जीटिए भ्रष्टाचारमाथि सिएजी अडिट हुनुपर्छ भनेर जुन पाइला राज्यपाल जगदीप धनखडले उठाएका छन् त्यसबारे गोरामुमो दार्जिलिङ महकुमा सचिव सन्दीप लिम्बुले समर्थन जनाउँदै यसको सठिक जाँच हुनुपर्ने अनि दोषी नेता सरकारी कर्मचारीहरूमाथि एन्टी करप्सनको नियम अनुरूप कड़ा भन्दा कड़ा कार्यवाही हुनुपर्ने माग लिम्बुले गरेका छन् नमस्कार मात्रै पनि इकोनोमिक एडभाइजर डक्टर अमित मिश्रज्यूलाई जिटिएको जी दस वर्षदेखि किन सिएजी अडिट भएन अनि जिटिएमा करप्सन व्यापक भएछ भने जुन उहाँले कदम उठाउनु भएको छ हामी त्यसलाई स्वागत गर्छौँ अनि गभर्नर साहबले नै हालैको दार्जिलिङ यात्रामा उहाँले भन्नुभएको थियो कि जिटिएमा दुई हजार करोडभन्दा पनि ज्यादा घोटाला भएको छ अनि उहाँले सिएजे अडिटको कुरा गर्नुभएको थियो कि यसमा सिएजे अडिट लाउने र हामी त्यसलाई स्वागत जनाउँछौँ दार्जिलिङ पहाड र जिनियर पार्टीको पक्षबाट अनि हामी पनि चाहन्छौँ कि जिटिएमा जुन प्रकारको करप्सन भएको छ त्यसलाई सिएजे अडिट गरियोस् अनि यसमा दोषी यदि अफिसियल्सहरू र नेताहरू पाइन्छ भने उनीहरूमाथि एन्टी करप्सनको नियमअनुसार कडाभन्दा कडा कारवाही होस् किनभने पहाडको जनता र हामी सबैले देखेका छौँ कि दार्जिलिङ पहाडमा चारैतरी व्यापक घोटाला भएको छ चाहे त्यो शिक्षाको क्षेत्रमा भनौँ चाहे बाटोघाटोको क्षेत्रमा भनौँ चाहे टुरिज्म सेक्टरमा भनौँ चाहे हेल्थ सेक्टरमा भनौँ चारैपट्टि घोटालाको बजार बनेको छ जिटिएको कार्यकालभित्र त्यसैले जहिलेदेखि जिटिए बनिएको छ दुई दुई हजार एघारदेखि आजसम्मको जिटिएमा आएको चाहे त्यो सेन्ट्रल फन्ड होस् चाहे स्टेट फन्ड होस् त्यसमाथि सिएजे सिएजी अडिट जुन उहाँले कुरा गर्नुभएको छ गभर्नरज्यूले हामी यसलाई स्वागत जनाउँछौँ अनि जनताको पक्षबाट पनि हामी यो माग गर्न चाहन्छौँ यो कारवाही चाँडोभन्दा चाँडो होस् ताकि जनताको अगाडि पनि जो जोसले करप्सन गरेको छ उनीहरूको त्यो चरित्र उदाङ्गो होस् भन्ने विशेष गरेर हामी पनि चाहन्छौँ यसैले यो गभर्नर साहबले उठाउनु भएको कदमलाई जिएनएलएफ पार्टी र पहाडको तर्फबाट विशेष गरेर हामी स्वागत जनाउँछौँ